फर्स्ट अफ अल नेपाल क्रिकेट टिमलाई धेरै धेरै बधाई छ। एसियन गेमको लागि क्वालिफायर राउन्ड खेल्ने क्रममा नेपाल फाइनलमा पुगेको छ र यो 3-4 वटा गेम जहाँ नेपालले खेल्यो र नेपालले चाइना मलेसिया वुमनलाई चाहिँ हराइदियो कि उहाँहरूलाई चाहिँ अब नेपालसँग खेल्ने क्रममा चाहिँ डिमोटिभेट हुने जस्तो देखिन्छ। यसको मिनिङ नेपालले यो सन्देश दिन चाहेको छ कि हामी अब यो सानोतिनो टिमसँग क्वालिफायर खेल्नको लागि चाहिँ हामी होइन कि हामी सिधै ठुल्ठुलो टिम इङ्ल्यान्ड, भारत, बङ्गलादेश, श्रीलङ्काहरूसँग चाहिँ हामी खेल्न तयार छौँ र हामी सक्षम भइसकेका छौँ भनेर चाहिँ नेपालले सन्देश दिइसकेको छ। त्यस कारणले आइसिसीको ध्यान अब चाहिँ नेपाललाई ठुल्ठुलो टिमहरूसँग खेलाउनेतिर ध्यान जाओस्। त्यही नै हो आइसिसीको लागि मेरो अनुरोध। थ्याङ्क यू भेरी मच सबैजनालाई।